हुन्छ यहाँहरु सबैलाई जय मसीह। परमेश्वरले सबैलाई प्रशस्त आशीष दिउन्। आजको हामी वचनको सेवामा आएका छौं, प्रभुको वचन सुन्न आएका छौं। अनि प्रभुको वचनले भन्दछ कि परमेश्वरको भवनमा चाहिँ परमेश्वरको वचन सुन्नलाई जाऊ नै भनेर भन्दछ। त्यसकारण हामी प्रभुको वचन नै सुन्न यहाँ आएका छौं। प्रभुको वचन चाहिँ जीवित परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्दछ। जीवित परमेश्वरले हाम्रो जीवनमा आशीषहरू, चंगाईहरू, उन्नति, प्रगति गराउनुहुन्छ। परमेश्वरको वचन जीवित छ। हामी अहिले चाहिँ भजन संग्रह 37 अध्यायको 29 पद, भजन संग्रह 37 को 29 पदलाई पढ्छौं। भजन संग्रह 37 अध्यायको 29 पदमा के लेखिएको छ एकजना कसैले पढिदिनुस् त। धर्मीहरूले देश अधिकार गर्नेछन् र त्यहाँ सधैँभरि बास गर्नेछन्। आमेन। धर्मीहरूले देश अधिकार गर्नेछन् र त्यहाँ सधैँभरि बास गर्नेछन्। द राइचस स्याल इनहेरिटेन्स द ल्यान्ड एन्ड डुइल द देयर इन इभर। है, सधैँभरि त्यहाँ बास गर्नेछन्। धर्मीहरूले चाहिँ के गर्नेछन्? धर्मीहरूले के गर्नेछन्? धर्मीहरूले देश अधिकार गर्नेछन्। धर्मीहरूले चाहिँ देश अधिकार गर्नेछन् र त्यहाँ सधैँभरि बास गर्नेछन् भनेर लेखिएको छ। आउनुहोस् प्रार्थना पहिला। प्यारो प्रभु, धन्यवाद। पवित्र आत्मा यो वचनको प्रकाश दिन आओस्। सुन्ने सबैलाई प्रशस्त अनुग्रह मिलोस्। बोल्ने म होइन, तपाईँ बोल्नुहोस्। मेरो ओठलाई पवित्र आगोले शुद्ध पार्नुहोस्। बिन्ती गर्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ। धर्मीहरूले देश अधिकार गर्नेछन्, त्यहाँ सधैँभरि बास गर्नेछन्। धर्मी भनेको को हो त? अब संसारमा धर्मी को हो त? धर्मी को हो? धर्मी कसरी मान्छे धर्मी बन्न सक्छ त? धर्मी भनेको को हो जस्तो लाग्छ? धर्मी को? धर्मी भनेको के हो? धर्मी भनेको कसैको पनि खराबी नचिताउने, सबैको भलो चिताउने र उसलाई कसैले पनि औलो ठड्याउन नसक्ने व्यक्ति, होइन? यसलाई धर्मी भनिन्छ। तर बाइबलले चाहिँ कसरी मान्छे धर्मी हुन्छ भनेर भनेको चाहिँ, बाइबलले चाहिँ धर्मी असल कामद्वारा होइन, धर्मी चाहिँ विश्वासद्वारा धर्मी ठहरिन्छ। रोमी 3:23 भन्छ, परमेश्वरले संसारमा कोही पनि धर्मी छैनन्, सबै परमेश्वरको महिमाबाट चुकेका छन्। किनभने सबै मान्छे चाहिँ पाप गर्छन्, सबैले गल्ती गर्छन्। त्यसकारण परमेश्वरको महिमाबाट पुग्नबाट चुकिराखेका छन् भनेर बाइबलले बताउँदछ। है, धर्मी कोही पनि छैन भनेर बाइबलले बताउँछ, धर्मशास्त्रलाई। त्यसकारण हामी यहाँ धर्मी चाहिँ कसरी हुने रहेछौँ अलिकति हामी हेर्नेछौँ। गलाती 3:24 पद, गलातीको पुस्तक 3:24 पदमा धर्मी कसरी हुन्छौँ भनेर लेखेको छ। है त, गलाती 3:24 पद, त्यहाँ के लेखेको छ? 3:24 विश्वासद्वारा हामी धर्मी ठहरिन सक्नु भनेर व्यवस्थाद्वारा हाम्रो संरक्षक भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दियो। है, विश्वासद्वारा धर्मी ठहरिन सकौँ भनेर व्यवस्थाले हाम्रो संरक्षण भई हामीलाई ख्रीष्टसम्म डोर्याउने जिम्मा दियो। अब रोमीको पुस्तक हेरौँ, रोमी 5:1 पदलाई, रोमी 5:1 पद, रोमीको पुस्तक 5:1 पदलाई के लेखेको छ? रोमीको पुस्तक 5, विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भयो। है, यसै कारण विश्वासद्वारा धर्मी ठहरेर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग चाहिँ हाम्रो मिलाप भएको छ। है, परमेश्वरसँग चाहिँ हाम्रो मिलाप भएको छ। विश्वास, जब हामी येशूलाई विश्वास गर्दछौँ अनि मात्र हामी धर्मी ठहरिन्छौँ। हाम्रो आफ्नै धर्म कर्मले चाहिँ मान्छे धर्मी ठहरिँदैन। येशू ख्रीष्टमा विश्वास गरेको कारणले मात्र, येशूलाई प्रभु र मुक्तिदाता भने स्वीकार गरेको कारण मात्र हामी धर्मी ठहरिन सक्छौँ। येशूलाई विश्वास गरेको कारणले मात्रै विश्वासद्वारा हामी धर्मी ठहरिन सक्छौँ। 9 पद यसरी लेखेको छ, यही रोमी 5:9, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उद्धार उहाँद्वारा बचाइनेछौँ। येशूको रगतद्वारा पनि हामी धर्मी ठहरिन्छौँ। विश्वासद्वारा, येशूको रगतद्वारा चाहिँ हामी धर्मी ठहरिन्छौँ। अनि धर्मीले चाहिँ के गर्दछ त भन्दाखेरि, धर्मीले चाहिँ देशमा अधिकार गर्दछ, देशमा शासन गर्दछ। आज संसारमा हेर्ने हो भने धर्मीले
देशमा अधिकार गर्नुपर्ने हो, देशमा शासन गर्नुपर्ने हो, त्यो चाहिँ भइराखेको जस्तो छैन स्थिति है। देशमा शासन चाहिँ धर्मीले गर्नुपर्ने। हाम्रो नेपालमा चाहिँ आज प्रभुको राज्य आएको नेपालमा सुसमाचार 2007 साल विक्रमसम्म 2007 सालदेखि नेपालमा सुसमाचार जब प्रजातन्त्र आयो त्योबाट सुसमाचारको ढोका नेपालमा खुल्यो र सुसमाचारको व्यवस्था सुरु भयो। तर जब सुरुका दिनहरूमा विश्वास गर्नेहरू विश्वासीहरूलाई चाहिँ यस्तो कुरा सिकाइयो कि विश्वास गरिसकेपछि येशूलाई विश्वास गरिसकेपछि सबै कुरा छोड्नुपर्छ, जागिर खान छोड्नुपर्छ, व्यापार गर्न छोड्नुपर्छ, राजनीति त गर्नै हुन्न भन्ने प्रकारको शिक्षाहरू सिकाइएको थियो। जसले गर्दाखेरि अहिले जुन 70 वर्षको अन्तरालमा 70 वर्ष भयो नेपालमा क्रिस्चियनको जगत प्रभुको राज्य आएको, तर विश्वासीहरू तल मात्रै बाहिर मात्रै थुप्रियो, भित्र छिर्न सकेन। राजनीतिमा पनि छैन, पुलिस प्रशासनमा पनि छैन, आर्मी प्रशासन छैन, कुनै पनि प्रशासनमा चाहिँ क्रिस्चियनहरू भेट्नलाई चाहिँ गाह्रो पर्छ। गाह्रो किनभने के शिक्षा सिकाइयो भने सुरुदेखि थाहा छैन किन त्यस्तो सिकाइयो। दुईटा कारण छ भन्ने कुरा त मैले सुनेको छु। त्यतिखेर तत्कालको सरकारले चाहिँ युएनओले चाहिँ नेपाल सरकारसँग एउटा सम्झौता गरेको थियो, एउटा सुसमाचार प्रचार गर्न पाइँदैन भनेर, एउटा चाहिँ क्रिस्चियन भइसकेपछि राजनीति गर्न पाइँदैन भन्ने सम्झौता गरेको थियो भन्ने कुरा मैले सुने। त्यो चाहिँ कतिको सत्य हो अनि हाम्रै अग्रजले त्यो कुरा भन्नुभएको हो। अनि त्यो प्रकारको व्यवस्था भएको कारणले गर्दाखेरि आज देशमा धर्मीहरूले शासन गर्ने ठाउँ, देशमा चाहिँ धर्मीहरूले राज्य गर्ने ठाउँ अलिक कमै छ। देशले त्यो गर्न पाइरहेको अवस्था छैन। क्रिस्चियनले व्यापार गर्न हुन्छ कि हुँदैन होला त? क्रिस्चियनले राजनीति गर्नुहुन्छ कि हुँदैन? क्रिस्चियनले काम गर्नुहुन्छ कि हुँदैन है? त्यो प्रकारको हामी आफै पनि जब पास्टरले भयौँ, प्रभुको सेवकाई सुरु गऱ्यौँ, अनि हामीलाई पनि यस्तो शिक्षा दिएको थियो कि हामी पास्टर भइसकेपछि हामीले केही काम गर्नु हुँदैन, काम गऱ्यो भनेदेखि त्यो चाहिँ पाप हो भनेर भनिएको थियो। पाप हो, काम गर्यो भने पाप हो। त्यसो कहाँबाट खाने त है? अप्ठ्यारो स्थिति, त्यस्तो शिक्षा है। अहिले क्रिस्चियन भइसकेपछि टिभी हेर्नु हुँदैन, पत्र पत्रिका पढ्नु हुँदैन भन्ने शिक्षाहरू सिकाइएको थियो। तर बाइबलले चाहिँ के रहेछ भने धर्मी त्यो व्यक्ति हुन्छ जब सबै कुरा जान्दछ, के कुरा ठिक के कुरा बेठिक भन्ने कुरा पत्ता लगाउँछ, त्यसपछि उसले शासन गर्दछ, अनि त्यो चाहिँ धर्मी व्यक्ति रहेछ होइन। धर्मी व्यक्ति चाहिँ बाइबलले चाहिँ सबै कुरा बुझेको जानेको, पाप के हो, अधर्म के हो, धर्म के हो भन्ने कुरा बुझेको व्यक्तिहरू चाहिँ धर्मी हुन्छ। जसले येशूलाई ग्रहण गरेको हुन्छ त्यो व्यक्ति चाहिँ धर्मी हुन्छ है, धर्मी हुन्छ। अब अहिले हाम्रा विश्वासीहरू व्यापार गर्न डराउँछन्। पैसा धन कमाउँछ भने त व्यापार गर्नै पर्छ, व्यापार गर्नै पर्छ। राजनीति गरेर धन कमाउने होइन, धन कमाउन चाहिँ व्यापार गर्नुपर्छ। धन कमाउनलाई चाहिँ व्यापार गर्नैपर्छ। जागिरले धन कमाउन सकिँदैन, धन कमाउने हो नि व्यापार गर्नुपर्छ। विश्वमा त यस्ता धेरै व्यापारीहरू छन् जो प्रभुका दासहरू व्यापार गर्नुहुन्छ र प्रभुको सेवकाईमा लगानी गर्नुहुन्छ। हाम्रा विश्वासीहरूले चाहिँ अब किन व्यापार गर्न डराउँछन् भन्दाखेरि त्यहाँ झुटो बोल्नुपर्छ होइन, बढी झुटो कुरा गर्नु बोल्नुपर्छ। राजनीति गर्दाखेरि पनि बढी के भन्छ झुटो बोल्नुपर्छ भनेर डराउँछ। वास्तवमा राजनीति भनेको चाहिँ के हो भन्दाखेरि सबैले राज गर्न पाउन्। एउटा देशमा चाहिँ सबैको लागि एउटा राम्रो नीति बनोस्, सबैको हक अधिकारको सुरक्षा होस्, सबैले खान पाउन्, सबैले लाउन पाउन्, सबैले सुख सुविधा भोग्न पाउन् भनेको खास राजनीतिको अर्थ चाहिँ त्यो हो। तर राजनीतिलाई चाहिँ मान्छेले गलत प्रकारले व्याख्या गरेर राजनीति भनेको त झुक्याउनुपर्छ, ठग्नुपर्छ, मार्नुपर्छ, ढाँट्नुपर्छ, छलकपट गर्नुपर्छ अनि मात्र राजनीति हो भन्ने प्रकारको शिक्षा संसारमा कतिपय राष्ट्रमा त्यही नै चलिरहेको छ। त्यसकारण राजनीति भनेको चाहिँ सबैले त्यो देशमा शासन गर्न पाउनु पर्यो, सबैले खान नपाउनु पर्यो, सबैले लाउनु पाउनु पर्यो, सबैलाई बराबरीको हक अधिकार पाउनु पर्यो भनेको राजनीति चाहिँ त्यो हो। राजनीति भनेको एउटा राम्रो कुरा हो। राजनीति भनेको सबैले राज गर्नु पाउने त्यस्तो प्रकारको नीति हो राजनीति भनेको। तर अब मानिसहरूले चाहिँ राजनीति चाहिँ के भन्छ त्यस्तै प्रकारको। त्यसकारण धर्मी चाहिँ व्यक्ति चाहिँ त्यो ठाउँमा पुग्यो भने बल्ल त्यसले चाहिँ ठिक नीति ल्याउन सक्छ, दुष्टले त्यो नीति ल्याउन सक्दैन। त्यसकारण केही पदहरू पनि म भन्छु। यहाँ भजन सङ्ग्रह 125 को 3 पद पढ्नु त।
भजन सङ्ग्रह 125 को 3 पद के रहेछ? म यो घोषणा पनि गर्दैछु है, अब चाहिँ हाम्रा मान्छेहरूले व्यापार पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, सेवाकाई पनि गर्नुपर्छ, अनि प्रभुका जनलाई सपोर्ट पनि गर्नुपर्छ। हामी हरेक क्षेत्रमा अगाडि बढ्नुपर्छ, हरेक क्षेत्रमा। दुष्टहरूको राजदण्ड धर्मीहरूका निम्ति राखिएको देशमा रहने छैन। अब हो भयो, दुष्टहरूको राजदण्ड धर्मीहरूको निम्ति राखिदिएको देशमा चाहिँ रहने छैन। अब नत्र भने धर्मीहरूले चाहिँ अधर्मतिर आफ्नो हात बढाउँछ होइन। धर्मीहरूलाई राखिएको देश चाहिँ प्रभुले के भन्नुहुन्छ? धर्मीहरूले नै शासन गर्ने हो। जब तपाईँ यीशुलाई विश्वास गर्नुहुन्छ, जब यीशुलाई ग्रहण गर्नुहुन्छ, जब तपाईँ यीशुमा हुनुहुन्छ, तपाईँ इमानदार व्यक्ति बन्नुहुन्छ। अहिले संसारमा जसलाई सोधे पनि इमानदार व्यक्ति चाहिँ विश्वासीहरू नै हुन्, किनभने गैर क्रिस्चियनहरूले पनि यो भन्छन् विश्वासीहरू चाहिँ केही न केही इमानदार हुन्छन् नै। विश्वासीहरू चाहिँ केही इमानदार हुन्छन्, झुटो बोल्दैनन्, जे पाए त्यही खानपिन गर्दैनन् भन्ने प्रकारको बुझेका हुन्छ। त्यस कारणले गर्दा विश्वासीहरू नै धर्मी व्यक्तिहरू, यसुलाई विश्वास गर्नेहरू चाहिँ धर्मी व्यक्तिहरू हुन्। तपाईँहरू चाहिँ एउटा धर्मी व्यक्तिहरू हुनुहुन्छ। यदि तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छ भने तपाईँहरू चाहिँ धर्मी व्यक्ति हुनुहुन्छ है, तपाईँहरू चाहिँ धर्मी व्यक्ति हुनुहुन्छ। अब एकभन्दा बढी काम गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा है त हामी बाइबलमा हेर्छौँ के लेखेको छ भने पास्टर भइसकेपछि, विश्वासी भइसकेपछि, हामी मैले अघि भनिहालेँ, विश्वासी भएपछि काम पनि छोड्नुपर्ने, जागिर पनि छोड्नुपर्ने, अनि व्यापार पनि गर्न नहुने, राजनीति पनि गर्न नहुने भन्ने प्रकारको शिक्षा चाहिँ नेपालमा थियो है। अनि हाम्रै गुरुआमाले चाहिँ जग्गाको काम गरे भनेर निकै नै बवाल मचियो। खाने कहाँबाट त? केही काम त गर्नुपर्छ नि होइन, परिवार पालन पोषण गर्नुपर्ने, पसल खोल्दाखेरि धेरै बवालका कुराहरू भयो। जे होस् त्यो छोडिदिउँ। त्यो कुरो के छ भन्दाखेरि त्यो एउटा परिस्थिति थियो। अब चाहिँ यो कुरो हामीले सबैलाई बुझाउनुपर्छ। तोडाको उखान थाहा छ तपाईँलाई? तोडाको उखान थाहा छ? तोडाको उखान के भनेको छ? यो मत्ती 25 अध्याय 14 देखि 29 तपाईँ पढ्नुहुन्छ। एउटा मालिकले विदेश जाँदाखेरि आफ्ना 3 जना नोकरलाई बोलाएर, त्यहाँ 3 जना होलान् अनि बढी पनि होलान्, तर 3 जना विशेष दिएको छ। एउटालाई उनीहरूको योग्यतालाई हेरिएको छ। एकताले हेर्नु त 14 पदमा उनीहरूको योग्यता, उनीहरूको क्षमता, के गर्ने क्षमता छ, त्यो क्षमतालाई हेरेर तोडा दिएको छ। एउटालाई 5 तोडा, एउटालाई 2 तोडा, एउटालाई चाहिँ 1 तोडा। अनि त्यो तोडा दिइसकेपछि मालिक गयो, अब तिमीहरू जेसुकै गर भनेर गयो। तर जब मालिक फर्केर आउँदाखेरि 5 तोडा पाउनेले अरू 5 तोडा प्राप्त गर्यो, 10 तोडा कमाए। त्यसपछि 2 तोडा पाउनेले अरू प्राप्त गरेर 5 तोडा कमाए। अनि 1 तोडा पाउनेले चाहिँ गएर माटो मुनि लुकाएर राखिदियो है, हामी पाउँदछौँ। अनि यो चाहिँ योग्यताहरू हो, क्षमताहरू हो। यो त क्षमता, त्यो मान्छेले के गर्न सक्छ त भनेर, के गर्न सक्छ भनेर, त्यो चाहिँ योग्यता हो। त्यो योग्यता दिएको होइन। त्यो मान्छेको योग्यता कति छ? एउटा जन्मदेखि नै यो व्यक्तिमा कम्तीमा 5 वटा चाहिँ योग्यता हुँदो रहेछ, कम्तीमा। तर जब पछि आउँछ त्यसपछि योग्यता बढ्छ। त्यहाँ 5 को 10 हुन्छ, त्यहाँ 10 थपिएको छ होइन। त्यसपछि 5 को 10 थपिएको छ, त्यहाँ 2 को 5 थपिएको छ। त्यहाँ योग्यताको वृद्धि हुन्छ। त्यहाँ काम गर्दै जाँदाखेरि योग्यताको वृद्धि हुन्छ, उसले के गर्न सक्छ भन्ने कुरा हुन्छ। त्यसपछि हामी त्यहाँ देख्दछौँ कि त्यो योग्यता थपेको कारण चाहिँ त्यो एकजना जुन एउटा मात्रै योग्यता थियो, एउटा मात्रै काम गर्न सक्ने थियो, तर त्यो चाहिँ उसले लुकाइदियो। योग्यता लुकाउँदाखेरि के भयो? उसले चाहिँ आशिष पाएन, ऊ चाहिँ नाशमा पर्नु पर्यो भन्ने कुरा त्यहाँ हामी देख्दछौँ। जसँग छ त्यसमा भएको पनि दिइनेछ, जसँग छैन त्यसमा भएको पनि खोसिनेछ। जसँग छ त्यसलाई अझ दिनेछ, थपिनेछ, जसँग छैन त्यसमा भएको पनि खोसिनेछ भनेर तपाईँ त्यहाँ पाउनुहुन्छ है 29 पदमा। त्यसकारण 5 वटा योग्यता चाहिँ कम्तीमा हुन्छ, 5 वटा योग्यता। आज क्रिस्चियनले राजनीति गर्नु हुन्छ कि हुँदैन भने एकदम चर्को कुराहरू आएको, जागिर खानु हुन्छ कि हुँदैन चर्को कुराहरू आएको। अनि बल्ल अहिले चाहिँ होइन क्रिस्चियनहरूले हदैसम्म त गर्नुहुन्छ कि भन्ने कुराहरू आएको छ। अब त्यसरी पास्टरले राजनीति गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा आइराखेको छ है। पास्टरले गर्नुहुन्छ कि हुँदैन। अनि मलाई गजब लागेको छ। मैले राजनीति गरेँ केही समय अगाडि, म फिल्डमा ओर्लिएँ पनि, किनभने त्यो पुजारी अगाडि नगइकन त अरू को जाने भनेर होइन। पुजारी त अगाडि जानुपर्छ भन्ने कुरा लिएर गएँ। यस विषयमा मैले धेरै अध्ययन गरेँ, विचार गरेँ। अब पास्टर चाहिँ एउटा मूर्ति भएर बस्ने हो कि
पास्टरले चाहिँ सबै व्यवस्था मिलाउने हो त्यो भन्ने कुरा आउँछ। क्रिस्चियनले सबै कुरा गर्ने हो कि मूर्ति भएर बस्ने हो है। एउटा पास्टर विदेश जान मिल्छ कि मिल्दैन? म विदेश गएँ, विदेश गएर बसेँ, मेरो अनुपस्थितिमा गुरुआमाले, हाम्रा छोराछोरीहरू, अरू अगुवाहरूले चर्च चलाउनु भयो। मैले पास्टर के राजीनामा दिएर गएको हो, राजीनामा दिएर जानु पर्यो? म पर्दैन नि। विदेशमा गएर पढेर आएँ होइन, पढेर आएँ, मैले राजीनामा दिनु आवश्यक पर्दैन, किनभने मण्डली चलाउन मण्डलीकै भाइ बहिनीहरू, गुरुआमा लगायत विश्वासीहरूले मण्डली चलाउनु भयो, अगुवाले चलाउनु भयो। एउटा पास्टरले गाडी चलाउनु हुन्छ कि हुँदैन त? एउटा पास्टर काम गर्नु हुन्छ कि हुँदैन? एउटा क्रिस्चियन काम गर्नु हुन्छ कि हुँदैन त? जब एउटा पास्टर ड्राइभर काम गर्छ भने त्यो एउटा ड्राइभर हो, काम गर्दा गाडी चलाउँदाखेरि ऊ ड्राइभर हो। पास्टर काम गर्दा, यहाँ पुजारी काम गर्दाखेरि पुजारी हो। कुनै पनि क्षेत्र उसले जे उसको योग्यता भ्याएको के गर्न सक्छ त्यो अनुसारको उसको हुन्छ, अनि त्यो उसले गर्न पाउनुपर्छ। उसले त्यो गर्न पाएन भने त धर्मीलाई नै भित्र कोचेर राख्यो भने अधर्मीहरू, दुष्टहरू अगाडि बढ्छ। जो जान्ने मान्छे छ, जो बुझ्ने मान्छे छ, त्यसलाई चाहिँ कोचेर राख्ने, त चाहिँ केही पनि नगरे, तैँले त केही पनि गर्नुहुन्न। उस्तै भएदेखि मण्डलीमा यस्तो पनि हुन्थ्यो कि पास्टर भएपछि केही पनि खानै हुँदैन, त थुनेर बसेर राखे, त देउता भएर बस्नुपर्छ, थपक्क लाएर बस्नुपर्छ भनेर चाहिँ मुठी पारेर राखिन्थ्यो होला मजाले है। अनि अरूले चाहिँ चलखेल गर्ने, अरू चाहिँ मजाले पास्टरको नाउँमा अनि पुरा चलखेल गरेर अनि आफै गर्ने। त्यसले गर्दाखेरि आज प्रियहरू, हामी यो कुरा बुझ्नु हुँदैन कि आज प्रभुले जुन कुरो भन्छ, धर्मीहरूले देश अधिकार गर्नेछन्, देशमा शासन गर्नेछन्, सधैँभरि शासन गर्नेछन्, सधैँभरि रहनेछन् भन्ने कुरो छ। त्यसकारण धर्मीहरू चाहिँ काम गर्नै पर्छ, धर्मीहरूले जागिर खानै पर्छ, धर्मीहरूले व्यापार गर्नै पर्छ। धर्मीले व्यापार गरे पो ठिक प्रकारले व्यापार गर्दछ होइन, धर्मीले काम गरे पो ठिक प्रकारले काम गर्दछ, धर्मीले शासन गरे पो ठिक प्रकारले शासन गर्छ। दुष्टले शासन त राम्रो गर्दैन। त्यस कारण गर्दाखेरि हामीहरूले यो कुरा बुझ्नुपर्छ, यो कुरा बुझ्नुपर्छ। यदि यो शिक्षा त्यो 70 साल, आजभन्दा 70 साल अगाडि भइदिएको भए नेपाल क्रिस्चियन उहिले भइसक्थ्यो। थाहा छ, नेपाल उहिले क्रिस्चियन भइसक्थ्यो। किनभने पुलिस आर्मीमा क्रिस्चियनहरू हुन्थे, राजनीतिक क्षेत्रमा क्रिस्चियन हुनुहुन्थे। त्यहीँ जहाँ जान्छन् त्यो क्रिस्चियन भनेको त एउटा के भन्छ, जहाँ जान्छ ती चेला बनाउने हो नि त, सुसमाचार त्यहाँ सुनाउने हो, त्यहाँ ज्योति छर्ने हो, त्यहाँ नुन छर्ने हो, आफ्नो जीवनको गवाही जहाँ जहाँ जान्छन् त्यहाँ दिने हो। त्यसले गर्दाखेरि त्यो प्रकार भइदियो नेपाल उहिले क्रिस्चियन भइसक्थ्यो। के भयो त, क्रिस्चियनहरूलाई चाहिँ चर्चमा मात्र थुपारियो, क्रिस्चियनहरू चाहिँ चर्चबाट बाहिर ननिस्किने, केही गर्न नपाइने, उयो सामान्य अलिअलि केही गर्नुपर्ने तर त्यहाँभन्दा बढी काम गर्न नदिने भन्ने प्रकारको नीति थियो। अनि शैतान डराएको थियो, यदि धर्मी मान्छेले चाहिँ शासन गर्न आयो, धर्मी मान्छे अगाडि बढायो भनेदेखि मेरो त अन्त भयो, मेरो मान्छेले त पाउने भएन काम भनेर चाहिँ शैतान डराएर क्रिस्चियनहरूलाई चाहिँ अगाडि बढ्न दिँदैन। त्यसकारण हरेक क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ। अब हरेक क्षेत्रमा प्रभु काम गर्नुपर्छ, हरेक क्षेत्र हामी ज्योति भएर चम्किनुपर्छ। किनभने लेखिएको छ, तिमीहरू संसारको ज्योति हौ, तिमीहरू संसारको नुन हौ होइन। हामी संसारको नुन हौ, ज्योति हौ। त्यो गाउँलाई नुन चाहिएको छ, हामी त्यहाँ नुन भएर जानु पर्यो। त्यो सहरलाई, त्यो ठाउँलाई, त्यो एरियालाई हामीलाई नुन चाहिएको छ। म जब एउटा समूहमा थिएँ, तर समूह अहिले म गइराखेको छैन, त्यो समूहमा एउटा के भन्छ, विश्व इन्भाइरोमेन्टलाई कन्ट्रोल गर्ने आवाज उठाउने एउटा समूह छ। त्यो समूहले जुन प्रकारको इन्भाइरोमेन्टको बारेमा अलिकति गर्थ्यो, एउटा त्यहाँ विशेष व्यक्तिहरू रहनुहुन्छ। त्यो समूहमा त्यहाँ जाँदाखेरि त्यो समूहमा केही यस्ता कुरा निर्णय हुन खोज्दाखेरि मैले त्यो निर्णय चाहिँ यस्तो कुरा चाहिँ गर्नु हुँदैन है भने, यो कुरा चाहिँ गर्नु हुँदैन, किनभने भन्ने प्रकार त्यस्तै कुरा थियो। त्यो यो कुरा म यहाँ नखोलौँ है, मैले भिडियो गरिरहेको छु चाहिँ। त्यस कारण गर्दा त्यहाँ त्यो कुरा गरेर त्यो रोकियो मैले कारणले। म त्यहाँ थिएँ र पो त्यहाँ बोलेँ होइन, मलाई थाहा थियो, मलाई ज्ञान थियो, तर अरूलाई त्यो ज्ञान थिएन। अनि यस्तो कुरा गर्नुपर्छ भनेर उनीहरू लागिपरेका थिए, तर मैले त्यो रोकेँ त्यहाँ। त्यस कारण गर्दाखेरि आज धर्मी मान्छे, बाइबल पढ्ने मान्छे, विद्वान मान्छेहरू चाहिँ प्रभुको राज्यमा अगाडि बढ्नै पर्छ। प्रियहरू, बढ्नै पर्छ, अगाडि काम गर्नै पर्छ। हामी डराएर पछि बस्नु हुँदैन। हामी जब अगाडि बढ्छौँ, परमेश्वरले पनि हामीलाई सहायता गर्नुहुन्छ। प्रभुलाई धन्यवाद। आज धर्मी चाहिँ कस्तो हुन्छ त, धर्मीको कुरा म अलिकति केही बताउँछु। योग्यता चाहिँ एकभन्दा एउटा व्यक्तिमा बढी हुन्छ, 5 वटासम्म योग्यता हुन्छ कम्तीमा।
त्यसपछि 10 वटा फेरि तपाईँ थपिँदै जान्छ। त्यसले चाहिँ विभिन्न कामहरू गर्न सक्छ है, त्यो योग्यताहरू हुन्छ। अब धर्मी व्यक्ति कस्तो हुन्छ त? धर्मीहरूले चाहिँ धर्मीले अरूलाई धर्मी बनाउँछ, थाहा छ? धर्मीले अरू मान्छेलाई धर्मी बनाउँछ हो। यसैया 53 को 11 पद तपाईँ पढ्नु पाउनुहुन्छ। धर्मीको बाटो चाहिँ सोझो हुन्छ, धर्मीको सिङ चाहिँ ठाडो हुन्छ, धर्मीको सिङ ठाडो हुन्छ। धर्मी चाहिँ आँटिलो हुन्छ, सिंह जस्तो हुन्छ। त्यस कारणले गर्दा तपाईँ र म धर्मीहरू हौँ। जसले यीशुलाई विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ, उहाँमाथि भरोसा गर्नुभएको छ भने तपाईँ एउटा धार्मी व्यक्ति हुनुहुन्छ। अनि बाइबलमा लेखिएको छ, प्रकाशको पुस्तक 5 अध्यायमा लेखिएको छ कि 9 देखि 9, 10, 11 पद तपाईँ पढ्नु पनि पाउनुहुन्छ कि परमेश्वरले येशूको रगतले जुन प्रकारले हामीलाई किन्नुभयो, हामीलाई छुटकारा दिनुभयो, हरेक जातिबाट, कुलबाट, भाषाहरूबाट, मानिसबाट छुटकारा दिनुभयो र तिनीहरूलाई चाहिँ राजा र परमेश्वरको पुजारी बनाउने छुटकारा दिनुभयो। तपाईँ र म चाहिँ राजाहरू हौँ, राजदूत हौँ, पुजारीहरू हौँ, अनि त्यो असल कुरा घोषणा गर्नेहरू हौँ, धार्मिक व्यक्तिहरू हौँ। त्यस कारण गर्दाखेरि प्रभु येशूको बहुमूल्य रगतले चाहिँ हामीहरू किनिएका छौँ। त्यसकारण हामी होसियार पनि हुनुपर्छ। समाजमा भिज्दाखेरि, कुनै पनि ठाउँ हिँड्दाखेरि म एउटा धार्मिक व्यक्ति हुँ, म एउटा धार्मिक व्यक्ति हुँ। अरूको अगाडि अरूले पापी भन्न दिनु हुँदैन। धार्मिक व्यक्तिले अरूलाई पापी भन्न दिनु भएन, भयो? त्यसकारण त्यस्तै प्रकार काम तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँ एउटा धार्मिक, जहिले पनि सोध्नु, तपाईँको छातीमा हात राख्नुहोस्, एकछिन एकचोटि छातीमा हात राख्नुहोस् त र भन्नुहोस् कि म चाहिँ एउटा येशूलाई विश्वास गरेको धार्मिक व्यक्ति हुँ। म एउटा धार्मिक व्यक्ति भएको कारणले यो देशमाथि अधिकार गर्छु, शासन गर्छु। म जहाँ जान्छु, जहाँ रहन्छु, त्यहाँ शासन गर्छु। आमेन है। धर्मीले चाहिँ शासन गर्दछ। जब धर्मीले शासन गर्छ, देशले शान्ति पाउँछ, देशले विश्राम पाउँछ। थाहा छ? आज जब धर्मी मान्छे, बाइबल लेखेको छ, धर्मशास्त्र लेखेको छ, धर्मी मान्छे जब टुप्पामा पुग्छ नि, राज्यको प्रमुख अङ्गमा रहन्छ, देशले विश्राम गर्न पाउँछ। किनभने त्यो धर्मी मान्छेले के गर्छ? परमेश्वरकोसँग देशको लागि प्रार्थना गर्छ, देशको लागि पश्चाताप गर्छ, अनि त्यसले आशिष पाउँछ, त्यसले आशिष पाउँछ, देशले आशिष पाउँछ, देशले विश्राम पाउँछ। त्यसकारण दाउदले प्रार्थना गरेका छन्। दाउदले के प्रार्थना गरे भने उनी परमेश्वरका छोरा थिए, अगमवक्ता थिए, उनले बाइबलको कुरा बुझेका थिए, प्रभुको कुरा बुझेका थिए। उनले के प्रार्थना गरे? जब देशमा रूढिवादी आयो, अनि रूढिवादी आइसकेपछि उनले के भनेर प्रार्थना गरे भने, हे मेरा पिता, यी भेडाहरूले के थाहा छ, यी भेडाहरूले के गल्ती गरेका छन् र तपाईँ भेडाहरूलाई मार्नुहुन्छ? पाप त मैले गरेको, गल्ती त मैले गरेको, बरु मलाई मार्नुहोस्, मेरो घरलाई मार्नुहोस्, यी जनताहरूलाई नमार्नुहोस् भनेर परमेश्वरले प्रार्थना गरे। आज कुन चाहिँ राष्ट्रको राष्ट्रपति र प्रधानमन्त्री छ जसले चाहिँ यस्तो प्रकार प्रार्थना गरेको छ? कुन चाहिँ देशले आज संसारमा कोरोना भाइरसले चाहिँ महामारी ल्याउँदै गर्दाखेरि कुन चाहिँ राष्ट्रपति, राष्ट्र अध्यक्षले भन्छ कि हे प्रभु, यी जनताले त केही गरेका होइनन्, गल्ती त मैले गरेको, मलाई क्षमा गर्नुहोस् भने कुन चाहिँ भनेको छ त? भन्न सक्छ कसैले? परमेश्वरको जनले प्रभु मात्रै भन्न सक्छ, धार्मिक व्यक्तिले मात्र भन्न सक्छ, कसैले पनि भन्न सक्दैन यो कुरा। त्यसकारण गर्दा प्रियहरू, पास्टर अगाडि जानु हुँदैन रे राजनीति। पास्टर अगाडि गएपछि सबै थाहा पाउँछ, पश्चाताप गर्छ, देशमा आशिष ल्याउँदछ, अनि पास्टर चाहिँ राजनीति गर्नु। पास्टर राजनीति गर्यो भने तुरुन्तै राजनीति दिएर गइहाल्ने। कहाँ भनेको छ पास्टरले राजनीति गर भनेर? पास्टर त विशेष अभिषेकको, परमेश्वरको सम्बन्ध। त्यो मान्छे राजनीति गए पनि पास्टरै हो, काममा गए पनि पास्टरै हो, जहाँ गए पनि पास्टरै हो। उसले आफ्नो कला त्यहाँ देखाउने कुरा हो। त्यसकारण गर्दाखेरि यो कुरा हामीले सकारात्मक बुझ्नु पर्यो। अब सहजको मर्का, विश्वासीको मर्का पास्टरले बुझ्दछ। पास्टरले सबैलाई समान व्यवहार गर्दछ, अगुवाले सबै समान व्यवहार गर्दछ। तर एउटा सदस्य भाइले त्यो सबै कुरा बुझ्न सक्छ? एउटा सदस्य भाइ जो राजनीतिक क्षेत्र गयो, त्यो भाइले चाहिँ चर्चको मर्का बुझ्न सक्छ? विश्वासी सबै मर्का बुझ्न सक्छ? सबै कुरा बुझ्न सक्छ? सक्दैन नि। हो, त्यसले गर्दाखेरि प्रभुका जनहरू अगाडि निस्किनै पर्ने हुन्छ, पास्टरहरूले राजनीति गर्नै पर्ने हुन्छ।
पास्टरले राजनीति गर्नै पर्छ। मैले गर्छु गर्नु त्यो आफ्नो ठाउँमा छ, तर प्रभुका जनले राजनीति गर्दाखेरि राजीनामा दिनुपर्ने आवश्यक छैन। म यो भिडियोबाट भन्दैछु। यो भिडियो पास्टरले अभिषेक के भन्छ, त्यो विशेष परमेश्वरबाट पाएको अभिषेक चाहिँ पास्टरले पाएको अभिषेकको लागि त्यो राजनीति गर्न जाँदाखेरि उसले राजीनामा दिनु आवश्यक छैन। तपाईँ कति सहमत हुनुहुन्छ नहुनुहुन्छ? यदि त्यस्तो हो भनेदेखि त्यसै पास्टर इन्डिया जाँदाखेरि उसले राजीनामा दिनु पर्यो, यदि पास्टर अमेरिका जाँदाखेरि उसले राजीनामा दिनु पर्यो, पढ्न जाँदाखेरि राजीनामा दिनु, उसले गाडी चलाउन काम गर्न जाँदाखेरि राजीनामा दिनु पर्यो हो। ऊ चाहिँ अन्त त जे गर्न पाइन्छ। यदि पास्टरले संस्थामा जाहिर खाँदाखेरि उसले पास्टरको राजीनामा दिनु पर्यो। संस्थामा जाहिर खान्छ, पास्टर अध्यक्षहरू छन्, ठाउँ ठाउँमा गएका छन्, त्यसो त्यहाँ गएर पास्टरले त्यहाँ जान सक्छ, पास्टरको राजीनामा दिइहाल्नु पर्यो। मलाई धेरैले राजीनामा दिए भनेर दबाब आयो। मैले के भन्यो भने मेरो भेडाहरू तिमी हेर्छौ, मेरो परिवार मेरो भेडाहरू मेरा मण्डलीको हेर्न सक्छौ, र मेरो भेडाहरू चर्चको जिम्मा लिन सक्छौ भनेदेखि म राजीनामा दिन तयार छु। नत्र किन दिने? म प्रभुले मलाई आफ्नो ठाउँ राख्नु भएको छ, मैले आफ्नो बगालको हेरचाह गरिरहेको छु, व्यवस्थापन मिलाइरहेको छु भने मैले किन राजीनामा दिने? त्यसकारण प्रियहरू, आज पास्टरले सेवकाई गर्दैमा किनभने पाँचवटा भन्दा बढी चाहिँ योग्यताहरू हुन्छन्, त्यसकारण गर्दा उसले जुन काम गर्दैछ पर एउटा कुरा चाहिँ मिलाउनै पर्छ है। म विश्वासीहरू यो कुरा सिकाउँछु, कतिचोटि तपाईँलाई दिएको जिम्मेवारी जुन छ नि, हत्तपत्त त्यो जिम्मेवारी चाहिँ नछोड्नुहोस्। त्यहाँबाट चाहे विदेश जानु जहाँसुकै आफ्नो जिम्मेवारीलाई नछोड्नुहोस्, आफूले पाएको त्यो अभिषेकलाई नछोड्नुहोस्। किन नछोड्नुहोस् भने त्यो अभिषेक सधैँ रहन्छ, जहाँ गए चलाउनुहुन्छ, तर त्यो जिम्मेवारी तपाईँ जाँदै गर्दाखेरि म केही समय बाहिर जाँदैछु है, र मेरो ठाउँमा चाहिँ तपाईँले काम गरिदिनु होला, म फेरि फर्केर आउँछु भन्नुपर्छ, फर्केर आउँछु भन्नुपर्छ। आज हाम्रा भाइ बहिनीलाई चाहिँ म्युजिकको क्षेत्रमा म्युजिक बजाउनेमा केमा सिकाउँछौँ राख्छौँ, अनि जाने बेला कसैलाई केही पनि नभने फुत्तै गइदिइहाल्छन्। प्रार्थनाको जिम्मा दिन्छौँ, केही नभने फुत्तै गइहाल्छ। त्यो आफ्नो पाएको जुन परमेश्वर पाएको आशिष त्यो इनाम त गुमाउनु हुँदैन नि। म फर्केर मेरो जिम्मा म चल्छु, तर मेरो जुन जिम्मा छ, मेरो भाग परमेश्वर जो मलाई दिनुभएको छ, म केही समय बाहिर जानु पर्यो, यो कारणले गर्दाखेरि मेरो ठाउँमा बसेर तपाईँले काम गरिदिनुहोस् है, अथवा त्यो प्रकारको व्यवस्था मिलाएर मात्रै हामी जानु। राजीनामा कहिले पनि नदिनुहोस्। कुनै पनि परमेश्वरले दिएको अभिषेकलाई त्यो राजीनामा दिने कुरा होइन, किन परमेश्वर दिएको अभिषेकलाई त त्यो त आशिष लिइराख्ने कुरा हो, त्यो राजीनामा दिने कुरै होइन। त्यो त परमेश्वरले दिएको कुरा, मण्डलीको अभिषेक, सदस्य अभिषेक पाएको जिम्मेवारी, त्यो राजनीति दिने कुरा होइन। म फेरि आएर फर्केर सेवाकाईमा त्यो निरन्तर जहाँ गए पनि त्यो सेवा दिइराखेको हुन्छु। र त्यो किनभने मण्डलीमा बाइबल लेखेको छ, एल्डर डिकनहरूले पहिला सुरुको मण्डलीले राजीनामा दिएको छैन, उनीहरू जहाँ गए त्यहाँ फल फलाए र प्रभु काम गरेर मेन मण्डलीसँग सम्पर्कमा रहिरहेको हामी पाउँदछौँ। त्यसकारण गर्दा राजीनामा दिनु आवश्यक छैन। म यस्ता धेरै कुरा प्रभुले मलाई देखाउनु भयो, त्यो राजीनामा दिने सम्बन्धमा प्रभुले मलाई भन्नुभयो र म एक कुरा बोल्दैछु है। त्यसकारण गर्दाखेरि त्यो आफूले पाएको जिम्मेवारी चाहिँ अर्कोमा त्यसै छोडेर चाहिँ जान पाइँदैन। त्यो चाहिँ अवहेलना हो, त्यो चाहिँ परमेश्वरप्रति गरेको अवहेलना हो। त्यो जिम्मेवारी चाहिँ अर्कोमा सार्नु पर्यो, अर्कोलाई जिम्मा दिनु पर्यो। जसरी मोसाले यहोशुलाई दिएको जस्तै गरेर म बाहिर जाँदाखेरि मैले गुरुआमालाई केही भाइ बहिनीलाई जिम्मा दिएर गएको थिएँ है, त्यो प्रकारले। त्यसकारण गर्दा त्यो हुनुपर्छ। फेरि फर्केर सेवाकाई गर्छु भनेर हामी लागि पर्नुपर्ने छ। त्यसकारण यो कुरा पनि हामी सिकिराखौँ। अर्को कुरो छ, चर्चको सेवासँग त्यो फर्केर आउँछु भनेर चाहिँ हामी भन्न सक्छौँ, तर यस्तो ठाउँ छ जहाँ म फेरि तपाईँलाई भेट्न फर्केर आउँछु भन्नु मिल्दैन, जहाँ म फेरि हस्तल बिदा भएँ म आउँछु है भन्न मिल्दैन। त्यहाँ कुन ठाउँ होला यो पनि जानिराख्नुहोस्, कुन ठाउँ होला। एउटा हस्पिटल, सुन्नुहोस् राम्रो, हस्पिटल कहिले पनि म फर्केर आउँछु भन्नु नपर्नु, हस्पिटल जानै नपर्छ है। एउटा दोस्रो कानुनी क्षेत्र, अदालत, फेरि फर्केर आउँछु कहिले पनि नभन्नुहोस्। त्यो फर्केर जाने ठाउँ होइन। त्यो कानुनी क्षेत्र जुन अदालतका कुराहरू भयो, हस्पिटलका कुराहरू भयो, फेरि फर्किन्छु फेरि आउँछु भन्ने ठाउँ होइन। त्यो चाहिँ आउनै नपर्छ, जानै नपर्छ है। त्यस कारण गर्दा प्रियहरू, आज फेरि पनि भन्छु, तपाईँ धर्मी हो भने तपाईँले सबै ठाउँमा शासन गर्न पाउनुहुन्छ, परमेश्वरले माथि उचाल्नुहुन्छ। धार्मिक व्यक्तिले देशमा अधिकार गर्नेछन्, अब शासन गर्नेछन्। दुष्टको चाहिँ अन्त भइसक्यो। हालेलुया, आमेन। अब दुष्ट टिक्ने छैन, किनभने
धर्मीहरू लुकेर बसेको कारणले गर्दा दुष्टले मौका पाउँदछ। अब धर्मीहरू चाहिँ बाहिर निस्किनै पर्छ। हरेक क्षेत्रमा हाम्रा भाइ बहिनी हरेक क्षेत्रमा अगाडि बढ्नुपर्छ। हुन्छ, प्रभुलाई धन्यवाद। यहाँ सबैलाई जय मसीह। आउनुहोस् प्रार्थना गरौँ। प्यारो प्रभु, तपाईँलाई धन्यवाद तपाईँको जीवित वचनको लागि, तपाईँको अनुग्रह कृपाको लागि तपाईँलाई धन्यवाद टक्राउँदछु। साँच्चै परमेश्वर, आज धर्मीहरूले शासन गर्नुपर्ने छ। धर्मीहरूले चाहिँ परम प्रभु परमेश्वरको राज्य विस्तार गर्न, अब धर्मीहरूले देशमा अधिकार गर्न, देशको उच्च पदहरूमा रहेर काम गर्नलाई पवित्र आत्मा तपाईँले मद्दत गरिदिनुहोस्। प्रभु, तपाईँलाई धन्यवाद टक्राउँदै प्रार्थना चढाउँदछु। धन्यवाद चढाउँछु येशू प्रभुको नाउँमा। आमेन।